सो मैले चाहिँ अलमोस्ट ब्याकग्राउन्डमा यो गीत बजिरहेको छ केही चिजलाई थाहा थिएन मैले अलमोस्ट 5 मिनट भएर आँखामा हेरेको थिएँ अब तपाईँ आफै महसुस गर्नुहोस् कि मलाई त्यो गीत आयो कि आएन होला के भन्छ त्यसलाई लभ इट फर्स्ट साइट भनेर जसको नयाँ बेबा सो मल्टी ट्यालेन्टेड हुनुहुन्छ है सबै चिजमै एक किसिमको अब्बल लाग्छ मलाई उहाँ तर उहाँको सृजनात्मक पक्ष नै हो मलाई सबैभन्दा बढी आकर्षित गर्ने हात हल्लाइदिनु अरे थ्याङ्क यू सो मच त्योभन्दा अगाडि चाहिँ अरू सर्टहरू लिइरहेको थियो केकेजीसँगको पहिलो सर्ट नै हाम्रो गीतको थियो हामी ठ्याक्कै फेवतालको बिचको बाह्रै मन्दिरमा चाहिँ मेकअप गरिरहेका थियौँ ब्याकग्राउन्डमा यो गीत बजिरहेको थियो हामीलाई लिरिक्स याद होस् भनेर सो मैले चाहिँ अलमोस्ट ब्याकग्राउन्डमा यो गीत बजिरहेको छ केकेजीलाई थाहा थिएन मैले अलमोस्ट 5 मिनट भएर आँखामा हेरेको थिएँ अब तपाईँ आफै महसुस गर्नुहोस् कि मलाई त्यो गीत आयो कि आएन होला भनेर ए बाग्लुङमा बाग्लुङमा भेट्दाखेरिको चाहिँ के भन्छ त्यसलाई लभ इट फर्स्ट साइट भनेर जसको नयाँ बेबा कम्प्लिमेन्ट हो अझै सिङ्गले गाएको जस्तो त छैन नि थ्याङ्क यू सो मच त्यस्तो बिग स्टारसँग कम्पेयर गरिदिनु भयो खुसी लाग्यो त्यसको मतलब के हो भने राम्रो देखिएको रहेछ हिरो नै देखिया रहेछ होइन थ्याङ्क यू सो मच हिरो जस्तो देखिया रहेछ स्टाइलहरू कपी आयो ए हजुर त्यो चाहिँ अब एक्चुली हाम्रो कोरियोग्राफर रामजी सर हुनुभएको भए चाहिँ अझै सजिलो हुन्थ्यो होला सो अब मैले हात यस्तो गर्दा शाहरुख खान जस्तो देखिनु त अब कसको गल्ती हो र पनि सो थ्याङ्क यू सो मच यति राम्रो पिक्चर बनेको छ मानिसलाई हुन्छ मैले आस्था नहुने भनेको छैन म त्यस्तो धेरै आस्थिक भनेर एकदमै धेरै बुझ्ने होइन भगवान्सँग भन्दा पनि एउटा यो एउटा यो एउटा शक्तिसँग चाहिँ मलाई के विश्वास चाहिँ छ जसरी राजेश सर नारायण सरले चाहिँ धेरै वर्षदेखि यो फिल्मलाई पर्खेर बसिरहनु भएको छ मैले भनिहालेँ कोभिड पछाडि नै यसको काम सकिएको सुट अलमोस्ट सकिसकेका थियो कोभिड पछाडि नै हामीले रिलिज गर्न सक्थ्यौँ तर राम्रो होस् भनेर नि यति वर्ष पर्खिनु भयो उहाँहरूले सो मैले पनि यो चलचित्र पर्खिरहेको छु
अफरकै कुरा गर्ने हो भने चाहिँ मैले यो वर्ष धेरैवटा चलचित्रहरूको अफर पाएको छु. अहिले पनि मेरो गाडीमा हेऱ्यो भने सायद दुईवटा स्क्रिप्ट मेरो गाडीमा छ. राम्रै टिमहरूको राम्रै उसको, तर म चाहिँ यो चलचित्र आओस् अनि त्यसपछि चाहिँ सोचौँला भनेर दर्शकले चाहिँ एउटा कलाकारको रूपमा, एउटा चलचित्रको नायकको रूपमा, हिरोको रूपमा, अथवा चलचित्रको कलाकारको रूपमा कसरी लिनुहुन्छ त्यसले चाहिँ डिसाइड गर्छ जस्तो लाग्छ. सो यो मेरो लागि एकदमै नयाँ बाटो हो र यो मेरो पहिलो चलचित्र भएको हुनाले चाहिँ मैले यसलाई नै पहिला फोकस गरौँ. सो अडियन्सले चाहिँ ठिक छ, एउटा कलाकारको चलचित्रको कलाकारको रूपमा पनि स्वीकार्नु भयो भने त अर्को वर्ष अर्को चलचित्र अवश्य गरौँला. थ्याङ्क यू. स्टोरी अनुसार कुन पात्रलाई कहाँ राख्ने भन्ने कुरा एउटा चाहिँ कथाले मागेको हुन्छ. त्यसले गर्दाखेरि उहाँ एउटा फौजी ब्याकग्राउन्डबाट आएको उपकथा, उहाँको आफ्नो जीवनसँग मिल्दो, योभन्दा अगाडि चाहिँ गोर्खापट्टनमा पनि मिल्दोजुल्दो त्यो भएको हुनाले अन्याय भन्दा पनि हामी सल्लाहले नै कसलाई कुन कथा कुन पाठ सुहाउँछ भन्ने हेरेर सल्लाह गरेर त्यसरी बाँडेको हो. थ्याङ्क यू सो मच. आज व्रत बसेको छ, धेरै ऊर्जा नै खोइ. मलाई चाहिँ अलिकति गाह्रो नै भइरहेछ खास, साँच्चीकै त्यो उभिरहनु पनि खास कस्तो एकदम डिजी डिजी फिल भइरहेछ. तर प्रकाश आफैमा यति राम्रो कलाकार हुनुहुन्छ है, एउटा कलाकारले अर्को राम्रो कलाकारसँग जहिले पनि क्रस हुन्छ नै. मलाई उहाँको सृजनामा यति ठुलो विश्वास छ, मलाई उहाँको सृजना यति धेरै मनको नजिक छ कि उहाँलाई नमन पराउनै सकिँदैन जस्तो लाग्छ मलाई. हर कोहीले नेपालीहरूले उहाँसँग कनेक्ट गर्नुभएको छ, उहाँको सृजनासँग कनेक्ट गर्नुभएको छ. सो त्यो हिसाबले किसिमले उहाँको सृजनासँग त एकदम स्ट्रङ नै क्रस छ. यसो मल्टी ट्यालेन्टेड हुनुहुन्छ है, सबै चिजमै एक किसिमको अब्बल लाग्छ मलाई उहाँ. तर उहाँको सृजनात्मक पक्ष नै हो मलाई सबैभन्दा बढी आकर्षित गर्ने. सो उहाँले गर्ने हरेक सृजनामा चाहिँ मैले ओहो यो चिज किन मेरो दिमागमा पहिला आएन, म त्यति सब लेभलसम्म त सोच्न सक्दिनँ उहाँले सोचेको जस्तो होइन, तर अहिले हुन्थ्यो नि ममा पनि भनेर कहिलेकाहीँ केही काम नहुँदा पनि उहाँसँग बसेर उहाँसँग गफिन मनपर्छ. उहाँको त्यो सृजनात्मक चिज ममा पनि अलिअलि आओस्, उहाँको गफ सुन्दै गर्दाखेरि उहाँले भन्ने उहाँको भोगाइहरूमा मैले चाहिँ नयाँ खालको कथाहरू, नयाँ खालको पात्रहरू, नयाँ खालको चिजहरू मैले आफूले लेख्ने चिजहरूमा पनि पाउँछु कि भन्ने हिसाबले पनि कुराकानी गरि नै रहन्छु. सो उहाँको सृजनात्मक पक्ष नै हो सबैभन्दा स्ट्रङ. अब आइदर त्यो निर्देशकीय हिसाबले अगाडि आउँछ अथवा कलाकारको हिसाबले भन्दा पनि उहाँको यहाँ स्ट्रेन्थै सृजना होस् लाग्छ मलाई. परिवारसँग बाहिर बस्नेहरूको विशेष गरेर परिवारसँगको एट्याचमेन्ट चाडपर्व प्रसङ्ग हुँदो रहेछ, र विदेशमा बसेकाहरूलाई धेरै मिस गर्ने, आफ्नो गाउँ सङ्गीत साथीहरू रमाइलोहरू मिस गर्ने रहेछ, र यसमा पनि धेरै सेन्टिमेन्टल कथा व्यथाहरू चाडपर्वसँग जोडिएको हुनाले दसैँमा चाहिँ ल्याउनुको लागि हामी चाहिँ सधैँ प्राय गरेर चाहिँ परदेशी कथाहरू चाहिँ दसैँमा आउने गरी त्यसरी सबैको टाइमको भ्यालु हुन्छ र तपाईँ राम्रो ड्रामा गर्नु प्रस्तुतिको लागि राम्रो गर्नु शुभकामना छ, राम्रो होस्. मेरो दुईजना क्वेसन, प्रड्युसरलाई, डिरेक्टरलाई पनि र नायकजीलाई पनि. त्यही समयमा जस्तै अघि भाइले सोधिसक्नु भएको छ, वास्तवमा प्रकाश सबै दोना यति धेरै क्यारेक्टर गर्ने मान्छे हो कि टेली हाम्रो म्युजिक भिडियोमा डिफ्रेन्स डिफ्रेन्स, म रियली फ्यान हो. तर यहाँ हेर्दाखेरि साँच्चै शाहरुख खानै देखियो. र मैले किन प्रश्न गरिरहेको छु भनेदेखि त्यही टाइममा अर्को एउटा सिनेमा आउँदैछ प्रदीप खड्काको, आफै उहाँ स्टार भइसक्नु भएको कलाकार हो र उहाँको डिफ्रेन्स
क्यारेक्टर्स र यसले तपाईँलाई नयाँ आउँदैहरूलाई कतिको चुनौती थपिएको छ किन तपाईँ फरक काम गर्ने मान्छे हो र प्रोड्युसर साहबलाई चाहिँ डिरेक्टर साहबलाई चाहिँ त्यही टाइममा अर्को सिनेमा आएर जुत्दाखेरि उसले पनि इन्टरनेसनल रिलिज गर्दैछन् त्यही टाइममा कम्पिटिसन कतिको भइरहेछ डिटेलमा क्वेसन थ्याङ्क यू थ्याङ्क यू सो मच दबुल दाई एन्ड एक्सट्रिमली सरी हामी खासमा हामी छिटो नै आएका थियौँ हाम्रो त्यो कार्यक्रमको कन्सेप्ट त्यो खालको थियो र त्यसै हो त्यही पनि तपाईँहरूलाई कुराउनु परेकोमा हामी सम्पूर्ण टिमको तर्फबाट र पर्सनली केजीले मेरो तर्फबाट हामी माफी माग्न चाहन्छौँ मलाई व्यक्तिगत रूपमा त प्रदीप खड्कासँग तुलना गर्नु शाहरुख खानसँग तुलना गर्नु एउटा फर्स्ट फिल्मको हिरोको लागि त यो ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ मेरो लागि चाहिँ होइन किनभने अलरेडी फिल्मको लागि चाहिँ उहाँ विस्तार हो र मलाई लाग्छ चलचित्र प्रदर्शनको कुरामा पनि प्रेमजीत चाहिँ हाम्रोभन्दा एक हप्ता अगाडि आउँदैछ सायद र त्यो उहाँहरूको अपरेट गरेरै राजेश सरलाई त्यो विषयमा अझ बढी थाहा होला उहाँले भन्नुहोला त्यसरी नै अलिकति सँगै नजुदोस् भनेर नै उहाँहरूले चाहिँ अगाडि पछाडि मिलाउनु भएको छ अब सबै चलचित्रको आफ्नो आफ्नै भनौँ न कथा हुन्छ हामीले एउटा खालको कथा लिएर आउने हो प्रदीपजीले अभिनय गर्नुभएको चलचित्रको अर्को खालको कथा हो सो त्यो सबै खालको कथा नेपाली समाजमा छ र यो पनि एउटा नेपाली समाजको महत्त्वपूर्ण कथा हो रमेशजीलाई लेख्नुभएको नारायण सरले निर्देशन गर्नुभएको सो यो कथामा एउटा पात्रको रूपमा म हटाएको छु मलाई लाग्छ आदरणीय दर्शकले त्यो कथालाई पहिलो कुरा कन्टेन्ट नै हो होइन पहिलो कुरा चाहिँ यो नारायण सरको सपना हो राजेश सरको सपना हो सो उहाँहरूको त्यो ठुलो सपनाभित्र मैले अगाडि पनि भने म एउटा सानो पात्र मात्रै हो मैले त्यति ठुलो भारी त बोक्न नसकौँला तर मलाई लाग्छ प्रकाश सपुतलाई गीत सङ्गीत मार्फत र समग्र प्रकाश सपुतलाई मन पराउने चिन्नेहरूले चाहिँ एकचोटि हेर्दैन त यो चलचित्र भनेर जाने हो तर त्योभन्दा पछिल्ला दिनहरूमा चाहिँ चलचित्र नै राम्रो भएर हेर्न जाने हो जस्तो लाग्छ मलाई चाहिँ सो अलिक त्यो ठुलो भारी चाहिँ नारायण सर र राजेश सरले नै बोक्नु होला मैले आफ्नो पक्षमा मलाई पोको पारिदिनु भएको भारी पनि म बोक्नलाई तयार छु र मलाई लाग्छ यो चलचित्र पनि दर्शकहरूले मन पराउनुहुनेछ थ्याङ्क यू अब यो पर्दिसी दुई समूहको लागि चाहिँ मेरो पहिलो प्राथमिकता म खाँदा बस्दा उठ्दा हिँड्दा डुल्दा बोल्दा जे गर्दा पनि मेरो व्यक्तिगत र मेरो व्यावसायिक सृजनात्मक समय चलचित्र पर्दिसी दुईलाई छुट्याएको छु त्यसपछि असोज 14 पछिको 15 दिन 20 दिनपछि अथवा 51 दिनपछि अथवा 100 दिनपछि मनाएपछि हामी फेरि कुरा गरौँ है थ्याङ्क यू म पहिलो कुरा त आफूलाई मेहनती मान्छु मेहनत गऱ्यो भने सपना देख्यो भने चाहिँ हुन्छ भन्ने कुरा मान्छु र भाग्यमानीको कुरा त मैले सुरुमा कोटाएकै थिएँ होइन हिरो भन्ने सपना पहिलोचोटि देखेको हिरोइन पहिलोचोटि सिकेको गीत र आफूले आइडल मान्ने निर्देशक यो सबैलाई जोड्यो भने सायद भाग्यलाई पनि जोड्न मिल्छ थ्याङ्क यू थ्याङ्क यू यो लास्ट क्वेसन है अब अलिकति ढिलो भइसक्यो किनकि हलको टाइम हुन लाग्यो एउटा ढुङ्गा चाहिँ मैले किनारमै राखेको छु हामी बाह्रै मन्दिरमा जाँदा पनि एउटै ढुङ्गामा गएका थियौँ सो अहिलेलाई त्यो किनारमै छ अहिले यो ढुङ्गालाई बाह्रै मन्दिरसम्म छोडेर आऊ अनि हेरौँ कति समय लाग्छ फेरि त्यो ढुङ्गा लिन आउँला ए हजुर हजुर म पनि केही दिन अगाडिसम्म अनुभवी नै थिएँ यो कुरामा कति धेरै डिएम्सहरू कति धेरै इन्बक्समा चाहिँ यो चाहिँ काम गर्छ यो तपाईँकै हो भन्ने खालको आइरहेको थियो मैले खासै वास्ता गरिरहेको थिइनँ अनि केही थिएँ यता चाहिँ अलिकति धेरै नै यो सम्बन्धी क्वेरी आइसकेपछि मैले पनि फलो अप गर्दाखेरि चाहिँ मेरो नाम होइन मेरो अफिसियल पेजलाई चाहिँ फोटोसप गरेर कुनै अर्को पेजमा हालेर कुनै एउटा प्रडक्ट जसको कारणले चाहिँ वेट लुज हुन्छ भन्ने हिसाबको एकदम भ्रामक समाचारहरू भ्रामक विज्ञापनहरू चाहिँ मैले धेरै ठाउँ देखेँ जुन चाहिँ स्पोन्सर पनि थियो बुस्टेड थियो अनि यो चाहिँ धेरैजनामा फैलिएको धेरैजनाले त्यो प्रडक्ट किनि पनि सकेको अनि त्यसपछि त्यसले काम गरेको नगरेको खालको रिभ्यू मलाई पठाइरहेको अनि यो चिज चाहिँ मैले थाहा पाएँ कि योभन्दा अगाडि पनि प्रियङ्काजीसँग रायसँग दाईसँग पनि कुनै न कुनै प्रडक्टमा यसरी एसोसिएट भएर चाहिँ दुरुपयोग गरिराखिएको रहेछ यो नाम र तस्विरहरू भन्ने थाहा पाइसकेपछि चाहिँ
मैले हिजो यो सम्बन्धी लेखेको थिएँ, धेरैजनाले त्यसलाई कभर पनि गरिदिनु भएको छ, थ्याङ्क यू, किनभने दर्शकहरूमा एकदमै भ्रम फैलिरहेको छ साँच्चै कि हामीले गरिरहेको हो कि भनेर, तर होइन, मैले त्यस्तो खालको कुनै पनि प्रडक्टको विज्ञापन गरेको छैन र अब यसलाई कसरी कानुनी रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ भनेर पनि सरसल्लाह चाहिँ दिँदैछु। थ्याङ्क यू।